सीएनआईले 2014 मा पहिलोचोटि नेपाल इन्फ्रास्ट्रक्चर समिट गरेको थियो। त्यो बेलामा नेपालकै इन्फ्रास्ट्रक्चर पहिलोचोटि नेपालमा इन्फ्रास्ट्रक्चर समिट भएको थियो। त्यो इन्फ्रास्ट्रक्चर समिटबाट हामीहरूको के उपलब्धि भयो त्यसको बारेमा पनि अलिकति अवगत गराउन चाहन्छौँ। 2014 पछि 2017, 2017 पछि 2019, अब गर्नुपर्ने 2021 मा थियो, तर 2021 मा नभएर कोभिडको कारणले गर्दा हामीहरूले यो वर्षमा गरिराखेको नम्बरको 7 र 8 र 9 तारिकमा हामीहरूले यो गरिराखेको छौँ। तर यसका उपलब्धिहरू जुन बेलामा यो इन्फ्रास्ट्रक्चर समिट सुरु गरेका थिए त्यो बेलामा एउटा के फिलिङ थियो कि इन्फ्रास्ट्रक्चरको प्रति अवेरनेस धेरै नै कम थियो। जति पनि पोलिटिसियन्सहरू छन् उनीहरूले पनि इन्फ्रास्ट्रक्चर एउटा उनीहरूको लागि महत्त्वपूर्ण कुरा हामीहरूले देखिराखेको थिएन। मैले सबभन्दा 2-3वटा उपलब्धिमा सबभन्दा ठुलो उपलब्धि इन्फ्रास्ट्रक्चरमा विकासमा जुन एउटा रोल हुन्छ, एउटा योगदान हुन्छ, त्यसको बारेमा हामीहरूले एउटा जनरल पर्सेप्सन बनाउनमा सफल भए। इन्फ्रास्ट्रक्चर विकासको या कुनै पनि देशको एउटा मेरुदण्ड हुन्छ, त्यसलाई स्थापित गर्नमा पनि सफल भए। अर्को कुरा जुन धेरै नै महत्त्वपूर्ण हामीहरूले उपलब्धिको रूपमा मानेको छौँ, इन्फ्रास्ट्रक्चर ब्याङ्कको अवधारणा पनि हामीले लिएर आएका थिए। त्यो अवधारणा पनि यो इन्फ्रास्ट्रक्चर समिटबाट नै अगाडि बढेको थियो। त्यो पनि आजको दिनमा सफल भएको हामीहरूले मानेको छौँ, किनकि इन्फ्रास्ट्रक्चर ब्याङ्क आइसकेको छ र उसले पनि इन्फ्रास्ट्रक्चरमा अहिले फोकस गरिराखेको छ। त्यही तरिकाले एउटा सबभन्दा ठुलो कुरा के आएको थियो कि पीपीपीको पब्लिक प्राइभेट पार्टनरसिप जुन पहिले त्यति अगाडि आएको थिएन, त्यसको धेरै कुराहरू भइराखेको थियो, तर अहिलेसम्म मतलब त्यसमा केही उपलब्धि हासिल हुन पाएको थिएन। अब त्यसको लागि एक्ट पनि बनिसकेको छ, पोलिसी पनि बनिसकेको छ र पीपीपीको आफ्नो एउटा सेल बनाउने अवधारणा पनि आइसकेको छ। त्यो अब अगाडि पनि बढिराखेको छ। त्यसलाई पनि मैले एउटा ठुलो उपलब्धिको रूपमा मानेको छु। सो यो इन्फ्रास्ट्रक्चर समिटबाट एउटा अवेरनेस जुन हामीहरूले क्रिएट गर्नमा सफल भएका थिए, त्यसले इन्फ्रास्ट्रक्चरमा धेरै एक तरिकाले हेर्ने हो भने धेरै कामहरू पनि भएको छ। लोकल लेभलमा पनि भएको छ, प्रोभिन्स लेभलमा पनि अहिले भइराखेको छ। फेरि अहिले यो केन्द्रको लेभलमा पनि कामहरू, त्यसको बजेटहरूको बारेमा त्यसको निरन्तर प्रगति हुने, रोडमा, एयरपोर्ट्सहरूमा र अरू इन्फ्रास्ट्रक्चरका प्रोजेक्टहरूमा पनि त्यसको बजेटको वृद्धि हुँदै जाने, त्यो पनि एउटा ठुलो उपलब्धिको तरिकाले मानेको छु। यो जुन चौथो संस्करण नेपाल इन्फ्रास्ट्रक्चर समिटको गरिराखेको छु, त्यो के छ कि त्यसको हामीले थिम राखेको छौँ विकासको लागि पूर्वाधारको मतलब यो एउटा कुरा के अगाडि आएको छ भने जति पनि विकास अगाडि बढाउनु पर्ने हो त्यसको लागि इन्फ्रास्ट्रक्चर चाहिन्छ। आज त्यो तपाईँले उद्योगको कुराहरूमा लिनुहोस् या कनेक्टिभिटीको कुराहरूमा लिनुहोस्, चाहे त्यो एग्रिकल्चर सेक्टरको कुराहरूमा लिनुहोस्, एग्रिकल्चर प्रोड्युसहरू गाउँबाट हामीहरूको सही ठाउँमा जुन ठाउँमा बजारमा पुगाउने एउटा ठुलो मतलब कन्स्ट्रेन्ट आइराखेको छ, त्यसलाई ठिक गर्नको लागि पनि इन्फ्रास्ट्रक्चर चाहिन्छ। सो इन्फ्रास्ट्रक्चरको रिक्वायरमेन्ट हरेक ठाउँमा हामीहरूले पाइराखेको छ। सो एउटा विकासको लागि जहिले पनि आवश्यक छ कि हामीहरूले समयमा र यस्ता खालका इन्फ्रास्ट्रक्चर प्रोजेक्ट जुन सस्टेनेबल हो, फेरि यस्ता खालका इन्फ्रास्ट्रक्चर प्रोजेक्ट पनि होइन त्यसको सस्टेनेबिलिटी हुँदैन, त्यसको युज हुँदैन, त्यस्तो खालका इन्फ्रास्ट्रक्चर होइन, तर सस्टेनेबल खालका त्यसलाई युज गरेर इकोनोमीलाई, अर्थतन्त्रलाई पनि फाइदा होस्, नेपाली जनतालाई पनि फाइदा होस् र ओभरअल इकोनोमिक एक्टिभिटी बढावा होस्, त्यस्ता खालका सस्टेनेबल इन्फ्रास्ट्रक्चरमा लगानी हुनु पर्यो। आज क्लाइमेट चेन्जको जुन बेला छ, क्लाइमेटको कारणले गर्दा पनि चारैतिर त्रास भइराखेको छ। त्यस्तो बेलामा हामीहरूको इन्फ्रास्ट्रक्चर जुन छ फ्रेन्डली पनि हुनु पर्यो, इन्भाइरोमेन्ट फ्रेन्डली पनि हुनु पर्यो र ग्रिन इन्फ्रास्ट्रक्चर हामीहरूले प्रमोट गर्नु पर्यो। त्यो सबैलाई लिएरै हामीहरूले नेपाल इन्फ्रास्ट्रक्चर चौथो संस्करण
हामीले लिएर आएको छौँ। आज जुन नेपालको समस्याहरूलाई हेर्ने हो भने हामीहरूको इन्फ्रास्ट्रक्चरको फिल्डमा चुनौतीहरू थप्दै गइराखेका छन्। जसरी मैले उदाहरण दिन खोजेँ कि एउटा तरलताको अभाव परिरहेको छ। तरलता एउटा ठुलो चुनौती भएर आएका छन्। मुद्रा इन्फ्लेसन पनि एउटा ठुलो चुनौती भएर आएको छ। मुद्रास्फीति र यसको कारणले गर्दा जुन इन्फ्रास्ट्रक्चरको एउटा जुन अवधारणा लिएको थिएँ, एउटा कस्टको जुन ब्याकग्राउन्ड लिएको थिएँ, त्यसको कस्ट पनि बढ्दै गइरहेको छ। अब 2019मा जुन हामीहरूले एउटा इन्फ्रास्ट्रक्चर समिट गरेको थियौँ, एउटा ठुलो अध्ययन गरेको थियौँ कि 2030सम्ममा कतिको हामीहरूको फाइनेन्सिङको ग्याप छ। त्यो फाइनेन्सिङको ग्याप हेर्दाखेरि पनि मिनिमम पनि फाइनेन्सिङको ग्याप 74 अरब US डलरको हामीहरूले अनुमान गरेको छौँ कि 74 अरब जति त्यो US डलर जति इन्भेस्टमेन्ट इन्फ्रास्ट्रक्चरमा त्यो ग्याप छ जुन हामीहरूले गरिराखेको छौँ र एक्चुअलमा गर्नुपर्ने त्यो ग्याप मिनिमम पनि त्यति देखाइराखेको छ। अब त्यसको लागि पनि हामीहरूले आफ्नो प्रयास गर्नुपर्ने एकदमै आवश्यक छ। त्यसका लागि दुईवटा कुरा के हुनसक्छ कि एउटा ब्लेन्डेड फाइनेन्स, फेरि दोस्रो कुरा के छ कि प्राइभेट अर्गनाइजेसन्सहरूको यसमा इन्भेस्टमेन्ट इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट हुनुपर्ने एकदम ही आवश्यक देखिराखेको छ। एउटा त प्राइभेट इन्भेस्टमेन्ट, दोस्रो के छ कि डेभलपमेन्ट पार्टनर्सहरूलाई पनि यहाँका सस्टेनेबिलिटी देखाएर, यहाँको फ्युचर देखाएर इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट गर्न एकदमै आवश्यक हामीहरूले ठानेको छौँ। तर अहिले चुनौती मुद्रास्फीतिको कारणले गर्दा यो पनि एउटा ठुलो चुनौती हामीहरूले आजको दिनमा फेस गरिरहेको छौँ, जुन हामीहरूले यो नेपाल इन्फ्रास्ट्रक्चर समिटमा पनि गहन अध्ययन छलफल गर्नेछौँ जस्तो मलाई लाग्छ। यो पल्टको बजेटले पनि PPP को अवधारणालाई अगाडि सारेको छ। PPP को पब्लिक प्राइभेट पार्टनरसिपमा ट्रान्समिसन लाइनको कुराहरू अगाडि आएको छ। फेरि के छ कि महत्त्वपूर्ण सडकहरूको पनि निर्माण को कुराहरू आइराखेका छन्। लोकल लेभलमा पनि इन्फ्रास्ट्रक्चरको बारेमा PPP मोडललाई अगाडि बढाउने कुराहरू आइराखेका छन्। यसमा योपल्ट बजेटमा त के छ कि ट्रान्समिसन लाइन र रोडहरूमा किटान गरेर पनि भनेको छ कि यो सबै रोडहरू, यो सबै ट्रान्समिसन लाइनहरूमा हामीहरूको PPP को अवधारणाले अगाडि बढाउने हो। मलाई लाग्छ कि यो आउने इन्फ्रास्ट्रक्चर समिटले यो कुरालाई पनि एड्रेस गर्छ कि कसरी यसलाई चाँडैभन्दा चाँडै अगाडि बढाउन सकौँ र PPP को अवधारणालाई आफ्नो नेपालमा ल्याएर ठुलो प्रोजेक्ट आयोजनाहरूमा पनि यो PPP को अवधारणालाई ल्याएर हामीहरू अगाडि बढाउन सकौँ। सो यो एउटा ध्यान पनि हामीले केन्द्रित गरिरहेको छौँ। अर्को चुनौतीपूर्ण कुरा के छ भने जहिले पनि हामीहरूले एउटा बजेटमा एउटा सर्टेन आकारको क्यापिटल इन्भेस्टमेन्ट गर्छौँ, सर्टेन आकारको इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्टहरू गर्छौँ, जहिले पनि कुरा भइराखेको हुन्छ। तर त्यति पैसा हामीहरूले इन्भेस्टमेन्ट गर्न कहिले पनि सकेको छैन। 50%, 60%, 70%, बढीभन्दा बढी 70%सम्म हामीले इन्भेस्टमेन्ट गर्न पाएको छौँ। त्यो पनि एउटा ठुलो चुनौती छ। सो त्यो चुनौतीलाई पनि हामीले यो पल्टको नेपाल इन्फ्रास्ट्रक्चर समिटमा त्यसको पनि निचोड निकाल्ने र त्यसको पनि समाधान र उपायहरूको बारेमा हामीहरूले छलफल गर्छौँ। यो बाहेक यो जुन इन्फ्रास्ट्रक्चर समिट भइराखेको छ त्यसमा यस्ता समस्याहरूको बारेमा छलफल मात्रै होइन, यो एउटा इन्भेस्टमेन्टको अपर्च्युनिटिज पनि इन्फ्रास्ट्रक्चरको फिल्डमा इन्भेस्टमेन्टको अपर्च्युनिटिजहरूलाई पनि हामीले डिस्कस गर्छौँ। त्यसैको कारणले गर्दा के छ कि यसमा नेपालबाट मात्रै होइन बरु विदेशबाट डिफ्रेन्ट अर्गनाइजेसन्सहरूले पनि पार्टिसिपेट गरिराखेका छन्। भारतबाट पनि भारतका राज्य मन्त्री, रोडका राज्य मन्त्रीज्यू पनि आइराख्नुभएका छन् यसमा। उहाँले के छ कि रोड भारतमा आजको दिनमा रोडमा एकदम बृहत तरिकाले काम भइराखेको छ, सबैलाई थाहै छ यसको बारेमा। और उनीहरूले पनि रोडको कनेक्टिभिटी, सीको कनेक्टिभिटी र एयरको कनेक्टिभिटीलाई आफ्नो एउटा मेरुदण्डको तरिकाले अगाडि बढाइराखेका छन् र आफ्नो देशलाई पूर्वाधारको बेसिसमा अगाडि बढाउने प्रयास गरिराखेका छन्। त्यो कारणले गर्दा भारतबाट पनि विज्ञहरू हामीहरूले यो इन्फ्रास्ट्रक्चर समिटमा बोलाएको छौँ र उनीहरू पनि पार्टिसिपेट गर्छन् र आफ्नो धारणाहरू, आफ्नो एक्सपिरियन्सहरू हामीहरूसँग सेयर गर्छन्।
यसमा करिब 1000 जना हामीहरूले एक्सपेक्ट गरेको छौँ। नेपाली र बाहिरका विभिन्न देशहरूका साथीहरूले यसमा पार्टिसिपेट गर्नुहुन्छ जस्तो हामीहरूले एउटा अनुमानको साथमा अगाडि बढाइराखेको छौँ। इन्फ्रास्ट्रक्चरको उपायका बारेमा हाम्रा समस्याका लागि सोल्युसन्सको बारेमा डिस्कसन हुन्छ। त्यही तरिकाले इन्फ्रास्ट्रक्चरमा के स्टार्टअपहरू हुनसक्छ त्यसको बारेमा पनि डिस्कसनहरू हुन्छ। फेरि इन्फ्रास्ट्रक्चरका नयाँ प्रोजेक्टहरू के छ त्यो पनि हामीले प्रोजेक्ट सबैको अगाडि राख्छौँ। इन्फ्रास्ट्रक्चर समिट जसरी पहिले पनि नेपाल सरकार, हामीहरूको इन्फ्रास्ट्रक्चर मिनिस्ट्री, YCNC र यसमा के छ कि अरू CNI ले मिलेर यो इन्फ्रास्ट्रक्चर समिट जसरी पहिले पनि गरिराखेका थिए, यो साल पनि सबै मिलेर गरिराखेका छन्। यसमा IBM पनि हामीहरूका पार्टनर छन् र नेपाल प्लानिङ नेसनल प्लानिङ कमिसन पनि हामीहरूको यसमा पार्टनर छन्। सो मलाई लाग्छ कि यो नेपाल इन्फ्रास्ट्रक्चर समिटको चौथो संस्करण पनि पहिलेका संस्करण जस्तो एकदम राम्रो बृहत छलफलको लागि एउटा राम्रो प्लेटफर्म क्रिएट हुन्छ। साथैमा मलाई यो पनि लाग्छ कि यसमा इन्भेस्टमेन्ट अपर्च्युनिटिजबाट अरू जुन एउटा सरकारले आफ्नो PPP प्रति प्रतिबद्धता देखाएको छ त्यसबाट इन्भेस्टर्सहरू पनि आएर यसमा राम्रो फाइदा लिन सक्छ जस्तो हामी थिमले के बनाएको छ भने क्लाइमेट रिजिलिएन्ट इन्फ्रास्ट्रक्चर चाहिँ हामी बनाऊँ। यस्तो इन्फ्रास्ट्रक्चरमा लगानी आओस् कि भोलि गएर तिनीहरू के हुन्, सस्टेनेबल हुन् र नेपालको आवश्यकता अनुसार चाहिँ ती इन्फ्रास्ट्रक्चरहरू बन्नु भन्ने कुरा यसको यो समिटको मुख्य उद्देश्य रहेको छ। यो समिटमा लगभग हामीले अध्यक्षले नै भनिसक्नुभयो, लगभग 1000 जनासम्म चाहिँ विभिन्न पार्टिसिपेन्ट रहनेछ। त्यसबाट के हुनुहुन्छ भने विभिन्न देशको चाहिँ कस्ता लगानीहरू कसरी गरिरहेछन्, उनीहरूले त्यो प्रोजेक्ट फन्डिङ कसरी व्यवस्था गरिरहेछन् र प्राइभेटको के पार्ट छ उसरी भन्यो भने प्राइभेट भनेकै के हो, सरकारको एउटा अंग हो, एक्सटेन्डेड आर्म अफ गभर्मेन्ट नै भन्छौँ हामी। सरकार कहाँ छ भन्दाखेरि प्राइभेट इन्डिभिजुअल के हो भने सरकारको एउटा अंग हो। झन् नेपालले के गरिरहेछ, प्राइभेट पब्लिक पार्टनरसिप जुन एन ल्याएकै छ भनेको प्राइभेटलाई नै हामीले के गर्नुपर्छ, अगुवा बढाइदिनुपर्छ, प्राइभेटलाई नै मोटिभ गर्नुपर्छ भन्ने हो। सरकारी पहिले लगानी हेर्नुहुन्थ्यो भने पहिला सरकारका सबै प्रोडक्सनहरू के हुन्थ्यो, सरकारी थिए। हामीले बिस्तारै लिबरलाइजेसनमा गइसकेपछि अहिले चाहिँ प्राइभेट आउनुपर्छ। सरकार भनेको के हो भने फेसिलिटेसन गरिदिने हो, उहाँहरूलाई कुनै ठाउँमा कमजोरी के छ भने उहाँहरूलाई गरिदिने हो। त्यसै प्राइभेट आइदियो भने हाम्रो इन्फ्रास्ट्रक्चर हुन्छ। अब नेपालमा हेर्यो भने हाम्रो चाहिँ कन्जम्सन इकोनोमी बढी छ। हामीले चाहिँ यस्ता भनौँ म्यानुफ्याक्चरिङ किसिमका उद्योगहरूमा लगानी गर्न सक्नुपर्ने छ। ठुल्ठुला अब भनौँ इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू चाहिँ ल्याउनु पर्ने अवस्था छ। अहिले यातायातमै हेर्नुहुन्छ भने हाम्रो यातायातमा हामी कस्तो छ, 4 व्हिलरबाट चलिरहेको स्थिति छ। एभरेज पनि ठुल्ठुलो हामी सिप त चलाउन सकेका छैन, कारको हामीले सञ्चालन ट्रकको भरमा गरिरहेको छौँ भने यस्ता इन्टरकनेक्टिङ सरले भन्नुभयो यस्ता प्रोजेक्टहरू सायद यसमा पनि एउटा आओस्, यसमा चाहिँ विभिन्न बाहिरका लगानीहरू प्राइभेटहरू पनि यस्ता लगानी गर्न सकोस् भन्ने यसको मूल उद्देश्य रहेको छ। र यो चाहिँ लगभग पुरानै संस्करणहरूको के हो भने दोस्रो कन्टिन्युएसन हो। अझ यसमा चाहिँ हामीले सस्टेनेबिलिटी क्लाइमेट रिजिलिएन्टलाई फोकस गरेको हुनाले हाम्रो नेपाललाई चाहिँ राम्रै सहयोग गर्नेछ। यो आयोजकमा हामी बस्न पाउँदा मन्त्रालय एकदमै खुसी छ र यसले आफ्नो उद्देश्यहरू र सफल उद्देश्यहरू परिपूर्ति गर्नेछ र कार्यक्रमलाई सफल रूपमा समापन गर्ने हामीले आशा लिएका छौँ र त्यसमा हाम्रो पुरा सहयोग हुनेछ भन्दै म तपाईँहरूलाई पुनः आज यो प्रेस मिटमा पाल्नु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। र यस तपाईँहरूकै न्युज मार्फत सरकार चाहिँ हाम्रो यो इन्फ्रास्ट्रक्चर उसमा चाहिँ लगानी गर्न एकदम प्रतिबद्ध छ। हाम्रो मन्त्रालय यो उसलाई चाहिँ एकदम सफल कार्यान्वयन गर्नको लागि लाग्नुपर्नेछ विश्वास गर्छु। धन्यवाद। सरकारको नीति तथा कार्यक्रम अनि बजेट र विभिन्न हाम्रो त्यो पञ्चवर्षीय योजनाहरूमा भएका गभर्मेन्टले कमिट गरेका रिफर्म्सहरू र प्रोग्राम्सहरूलाई हामी कसरी स्ट्रङली अगाडि लान सक्छौँ भन्ने कुरा त्यो डिस्कसन अब दोस्रो हाम्रो अब्जेक्टिभ छ। त्यस्तै अब साउथ एसिया नै ग्लोबल कन्टेक्स्टमा हेर्दाखेरि हामी एकदम लिस्ट कनेक्टेड रिजनमा पर्छौँ। हाम्रो रिजनल कनेक्टिभिटीलाई कसरी इन्हान्स गर्न सकिन्छ, नेपालले चाहिँ त्यसबाट धेरै फाइदा लिन सक्छ, स्पेसली ट्रान्सपोर्ट, एनर्जी र यो डिजिटल इन्फ्रास्ट्रक्चरमा अनि ग्लोबली यो रिजनमै कनेक्ट भयो भनेदेखि त्यो विषयमा एउटा हाम्रो कुराकानी हुन्छ। त्यस्तै लार्ज स्केलमा प्राइभेट सेक्टरको इन्भेस्टमेन्टलाई कसरी इन्हान्स गर्न सकिन्छ भन्ने हामी पहिलादेखि नै त्यो डिस्कोर्स हामीले ल्याइरहेको हो, त्यसलाई पनि हामी अगाडि बढाउँछौँ। र अब अहिले चाहिँ हामी वातावरणप्रति अलिकति बढी सजग हुनुपर्ने बेलामा यो ग्रिन इन्फ्रास्ट्रक्चरको डेलिभरी कसरी गर्न सकिन्छ, त्यसपछि यो COP26 पछिको समिट पछि चाहिँ अब हाम्रो इकोनोमीलाई ग्रिन गर्दै लाँदाखेरि त्यसबाट हाम्रो अपर्च्युनिटिजहरू के छ, कसरी इन्टरनेसनल फन्डहरू हामीले ल्याउन सक्छौँ र यो इन्फ्रास्ट्रक्चरमा लगानी गर्न सक्छौँ भन्ने यो 5औँ अब्जेक्टिभ हामीले राखेका छौँ। र
र यसमा चाहिँ हाम्रो 2 दिनको कार्यक्रम छ, भदौ 23 र 24 सेप्टेम्बर 8 र 9। त्यसमा सुरुको दिनमा 3टा बिजनेस सेसन र ओपनिङ प्लेनरी हुन्छ। त्यसपछि दोस्रो दिनमा 2टा बिजनेस सेसन छ र 6वटा प्यानल सेसन्स हुन्छ। यसमा चाहिँ अब बिजनेस सेसनको बारेमा अलिअलि भनौँ। अहिले अब ग्लोबली चाहिँ अब यो मार्केटहरू एकदमै डाउनग्रेडमा भइरहेछ, स्ट्याग्फ्लेसन भन्छ, रिसेसनतिर उन्मुख भइरहेछ हाम्रो यो ग्लोबल इकोनोमी। त्यसमा मार्केटहरू चाहिँ एटलिस्ट 30% डाउन भएको कन्टेक्स्टमा नेपालमा पनि हामीले कसरी हाम्रो इकोनोमीलाई सस्टेन गर्न सकिन्छ, क्यापिटल फर्मेसनलाई कसरी अगाडि लान सकिन्छ र इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गरेर त्यसले चाहिँ ग्रोथलाई कसरी इन्स्टिगेट गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ अन्डरलाइङ कन्सेप्ट चाहिँ त्यो हो। त्यसमा इन्फ्रास्ट्रक्चर फर ग्रोथ, बिग पिक्चर इन पोस्ट कोभिड सिनेरियो भनेर कोभिड पछि र यो अहिलेको यो वारको सिचुएसनमा हामीले कसरी हामीले नेपाललाई चाहिँ यो पूर्वाधारको क्षेत्रबाट कसरी अगाडि लान सकिन्छ भन्ने कुरा हामी डिस्कस गर्छौँ। त्यसमा ग्लोबल रिजनल पर्सपेक्टिभ पनि हेरेर त्यसपछि नेपाललाई के सुटेबल हुन्छ भन्ने कुराको डिस्कसन हुन्छ। त्यसपछि अघि मैले भने यो रिजनल कनेक्टिभिटी फर इकोनोमिक ग्रोथमा चाहिँ स्पेसली यो हाम्रो एनर्जी अहिले चाहिँ हाम्रो सर्प्लस एनर्जी स्पिल भइरहेको छ, त्यसलाई यो कनेक्ट गरेर हाम्रो नेबरिङ कन्ट्रीहरूलाई कसरी पठाउन सकिन्छ, ट्रान्सपोर्टको कुरा, एभिएसन, त्यो एकदम मेजर हाम्रो चाहिँ कन्सर्न भइरहेछ। र अब यो डिजिटल इन्फ्रास्ट्रक्चर यो यसमा चाहिँ हाम्रो रिजनल कनेक्टिभिटीलाई इन्हान्स गर्न के गर्न सकिन्छ भन्ने त्यो त्यसमा डिस्कसन हुन्छ। त्यसपछि तेस्रो बिजनेस सेसनमा डिजिटल इन्फ्रास्ट्रक्चर एन्ड टेक्नोलोजी इन्टिग्रेसन भनेर अहिले अब हाम्रो पुरै इन्डस्ट्री ग्लोबली हामी चाहिँ डिजिटल स्पेसमा गइरहेको बेलामा हामीले चाहिँ कहाँ चाहिँ हाम्रो डिजिटल इन्फ्रास्ट्रक्चरमा लगानी गर्नुपर्छ, हाम्रो के कन्स्ट्रेन्टहरू छ त्यसमा डिस्कस गर्ने र पूर्वाधारको विकास र त्यसको सम्वर्धनमा टेक्नोलोजीलाई कसरी इन्टिग्रेट गर्न सकिन्छ। हामीले चाहिँ अब हामीले चाहिँ 20, 25, 30 वर्ष पुरानो टेक्नोलोजीहरू नै एडाप्ट गरेर हामीले पूर्वाधारको विकास निर्माण काम गरिरहेको परिप्रेक्ष्यमा नयाँ टेक्नोलोजीहरू कसरी ल्याउन सकिन्छ भन्ने हाम्रो तेस्रो सेसन छ। त्यसपछि अध्यक्षले पनि अलिकति भन्नुभयो यो इनोभेटिभ फाइनेन्सिङ मोडालिटीमा गभर्मेन्टको बजेट इनएडिक्वेट छ। अब 77 अरबको ग्याप भन्नुभएको छ, त्यो चाहिँ अब त्योदेखि अझ हायर लेभलमा त 160 अरबको हामीले स्टडी गरेका छौँ, सेनाले स्टडी गरेको छ 2019मा। एकदम ह्युज ग्याप छ, त्यो ग्यापलाई कसरी मिटिगेट गर्न सकिन्छ भनेर अरू इनोभेटिभ फाइनेन्सिङ मोडल, ग्रिन बन्डको कुरा अहिले बजेटले पनि गरेको छ। त्यस्ता अरू इनोभेटिभ टुल्सहरू के हुनसक्छ त्यसमा त्यो रिसोर्स मोबिलाइजेसनको लागि भने त्यसमा डिस्कस हुन्छ। त्यसपछि 5औँ सेसनमा चाहिँ हाम्रो यो इन्फ्रास्ट्रक्चर गभर्नेन्समा जहिले पनि यो एकदम पेचिलो विषय भएर आएको छ। हाम्रो इन्फ्रास्ट्रक्चर डेलिभरी समयमा नहुने, कस्ट ओभररन, टाइम ओभररन, क्वालिटीको इस्युजहरू छ र एकदम नेसनली एउटा मास्टर प्लान बनाएर हामी अबको 30 वर्षमा हामी चाहिँ यो इन्फ्रास्ट्रक्चरको ल्यान्डस्केप यस्तो हुन्छ भनेर हामीलाई चाहिँ त्यो जानकारी नभइकन हामी चाहिँ फ्रेगमेन्टेड रूपमा हामी जसरी हामीले विकास निर्माण कामहरू गरिरहेछौँ त्यसले चाहिँ हाम्रो रिसोर्सेसहरूको वेस्टेज पनि भइरहेको छ र हाम्रो डिजायर्ड रिजल्ट पनि आएको छैन। त्यो विषयमा चाहिँ हामी गहन छलफल गर्ने कार्यक्रम छ। अनि अब हाम्रो इन्भेस्टमेन्ट बोर्ड नेपाल हाम्रो सह-आयोजक पनि हो, उहाँहरूले प्रोजेक्ट स्टडीहरू गर्नुभएको छ, प्रोजेक्ट ब्याङ्क इस्टाब्लिस गर्नुभएको छ र यो चाहिँ हाम्रो अलिकति रेगुलेटरी रिफर्म पनि भएको छ। त्यसलाई सोकेस गर्नको लागि आइबिएनको संयोजकत्वमा एउटा बिजनेस फोरम हुन्छ जहाँ लगानीकर्ता र गभर्मेन्ट बसेर डिस्कसन हुन्छ। त्यस्तै यो इन्फ्रास्ट्रक्चर डिस्कोर्सलाई हामीले चाहिँ पब्लिकमा पनि लाने भनेर यो आइडिया स्टुडियोसँग पार्टनर गरेर यो पूर्वाधारको क्षेत्रमा हाम्रो पब्लिकको, स्टुडेन्टको, प्र्याक्टिसिङ प्रोफेसनल्सको, इन्जिनियर, आर्किटेक्टहरूको के सोचाइ छ, नयाँ आइडियाजहरू के छ भनेर आइडिया कल पनि गरेका छौँ। त्यसबाट हामीले आइडियाहरू सेलेक्ट गरेर 10वटा सर्ट लिस्ट गर्छौँ र त्यसपछि 3टा उत्कृष्ट आइडियाजहरूलाई हामीले पुरस्कृत गर्ने पनि कार्यक्रम छ। त्यस्तै अर्बन इन्फ्रास्ट्रक्चर फर लिभेबल सिटिज भनेर यो सहरी विकासमा चाहिँ यो स्थानीय सरकारको, मेयरहरूको, नगरपालिका, महानगरपालिकाको रोल कस्तो हुनुपर्छ भन्ने एउटा डिस्कसन राखेका छौँ। त्यस्तै यो देश चाहिँ फेडरल स्ट्रक्चरमा गइसकेको अवस्थामा प्रोभिन्सियल इन्फ्रास्ट्रक्चर फर इन्क्लुसिभ ग्रोथ भनेर यो प्रोभिन्समा पनि हामी गएर त्यहाँ भएका सम्भावनाहरू, चुनौतीहरू र अहिले भएका रेगुलेटरी रिफर्म्सहरू के छ भन्ने कुराहरू ल्याएर त्यो पनि हामी यो समिटमा सोकेस गर्ने कार्यक्रम छ। र त्यस्तै अघि कुरा भयो ग्रिन इन्फ्रास्ट्रक्चरको अपर्च्युनिटिज फर ग्रिन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट
र त्यो अर्को एउटा सेसनमा डिस्कस हुन्छ भने इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चर भनेर अहिले सेज औद्योगिक क्षेत्र र विशेष आर्थिक क्षेत्रहरूको बारेमा पनि इस्युजहरू उठेको छ। हाम्रो सिएनआई चाहिँ हामी चाहिँ उद्योगलाई रिप्रेजेन्ट गर्ने भएको हुनाले औद्योगिक पूर्वाधारको विषयमा पनि हामीले डिस्कस गर्नुपर्छ र हाम्रो मेक इन नेपाल स्वदेशी क्याम्पेनलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले त्यो एउटा पनि सेसन राखेका छौँ। यसरी ओभरअल स्ट्रक्चर हाम्रो यस्तो छ। डिटेलमा क्वेसन आन्सरमा पनि अलिकति छुट भएको कुराहरूमा होला। यसमा चाहिँ हाम्रो प्रमुख अतिथि सम्मानित प्रधानमन्त्रीज्यूबाट हुनेछ भने इन्डियाको मिनिस्टर अफ स्टेट विजय कुमार सिंहलाई हामीले चाहिँ गेस्ट अफ अनर रूपमा बोलाएका छौँ। त्यस्तै एडिबीको भाइस प्रेसिडेन्टहरू हुनुहुन्छ, हाम्रो भौतिक पूर्वाधार मन्त्रीज्यू पनि हुनुहुन्छ हाम्रो। र हाम्रो हरेक सेसनमा हामीले चाहिँ हाम्रो सम्बन्धित मन्त्रीज्यूहरूलाई नै हामीले रिक्वेस्ट गरिरहेका छौँ सेसन चेयर गर्नलाई। त्यसमा नेसनल लेभलमा पनि इन्टरनेसनल लेभलमा पनि ख्यातिप्राप्त किनोट स्पिकरहरूले चाहिँ त्यहाँ एड्रेस गर्नुहुन्छ र सम्बन्धित विषय विज्ञहरूले चाहिँ त्यसमा प्यानलमा डिस्कसन गरेर त्यसपछि मोडरेटेड सेसन हुन्छ र त्यसको समरी चाहिँ हामीले पब्लिस पनि गर्छौँ। दोस्रो दिनको अन्तिम सत्रमा हामीले त्यसलाई सार्वजनिक गर्छौँ र डकुमेन्ट बनाएर त्यही अनुसार इम्प्लिमेन्टेसनको लागि हामी चाहिँ कन्टिन्युस लबी पनि गर्छौँ। हाम्रो सिएनआईपी पूर्वाधार सेल पनि छ, त्यसले चाहिँ रेगुलर रूपमा पैरवी गर्ने कामहरू पनि गर्छ। सरकारले गरिरहेछ। सो यति क्षेत्रले चाहिँ विद्युत उत्पादनमा चाहिँ ठुलो फड्को हालेको छ। सरकारभन्दा बढी काम क्षेत्रले गरिरहेछ। त्यसै गरी केबल कारको कुरा छ। त्यसै गरी चाहिँ हवाई यातायात यो पनि एउटा पूर्वाधारको ठुलो क्षेत्र हो। ती सबैमा चाहिँ निजी क्षेत्र जहाँ निजी क्षेत्रलाई वातावरण भयो, त्यसले प्रतिफल पाउने सुनिश्चितता भयो, त्यहाँ निजी क्षेत्रले ठुलो काम गरेको छ। तर अब लगानी बोर्डले चाहिँ बिस्तारै पिपिपी एक्टको अवधारण अन्तर्गत अन्य क्षेत्र पनि खोल्दैछ। रोड हो, टनल हो, एयरपोर्ट हो, सबै खुल्दैछ। त्यसमा चाहिँ अब उचित प्रतिफल भाइबिलिटी ग्याप फन्डिङको थ्रु होला या अन्य मेकानिजमले ट्राफिकको ग्यारेन्टी गरेर होला, वित्तीय स्रोतहरूको सुनिश्चित गरेर होला। त्यो गरेर अन्य क्षेत्र पनि निजी क्षेत्रले खुला गर्यो भने चाहिँ पक्कै निजी क्षेत्रले काम गर्ला। र यो पूर्वाधार सम्मेलनमा यही सब विषयमा चाहिँ हामी गहन छलफल गर्नेछौँ र कसरी चाहिँ सरकार र निजी क्षेत्र मिलेर यो पूर्वाधार विकासलाई अगाडि बढाउन सकिन्छ त्यसमा फोकस हुन्छ।